नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल फ्यामिली सपोर्ट किचनमा समोसा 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 देश हो या विदेश हरेक नेपालीको जिब्रोमा प्रायःजसो खाजा खाने समयमा झुन्निने शब्द हो। आज त्यही समोसा बनाउँदा कसरी चाँडो र टेस्टी हुन्छ भन्ने कुरा स्टेप बाई स्टेप बताउने छु। भिडियो स्किप नगरिकन हेर्नुहोला। समोसा बनाउनको लागि 500 ग्राम पोटेटोलाई बसाल्नुहोस् र सिटी लगाउनुहोस्। आलु पाक्ने समयसम्म अब हामीले मैदाको डो रेडी गर्नुपर्ने हुन्छ। त्यसको लागि मैदा 300 ग्राम लिनुहोस् र चाल्नुहोस्। 1 टिस्पुन सल्ट र हाफ टिस्पुन ज्वानो एड गर्नुहोस् र यसलाई राम्ररी व्हिस्करले मिक्स गर्नुहोस्। 70 ग्राम घिउ एड गर्नुहोस्। यदि घिउ छैन भने रिफाइन्ड ओइल पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि भिडियोमा देखाए जस्तै गरी बटरलाई राम्ररी मैदामा मिक्स गर्नुहोस् र 100 ml पानी थोरै थोरै गरेर हालेर मुछ्नुहोस्। समोसाको डो तयार गर्दा एक नम्बर ध्यान दिनुपर्ने कुरा के हो भने तेल, मैदा र पानी एकदम ब्यालेन्समा मिलाएर राख्नुपर्छ। डो तयार भएपछि 15 मिनटसम्म यसलाई र्याप गरेर राख्नुहोस्। आलु पाकेर रेडी भयो। यसको बोक्रा छिल्नुहोस्। छिलेको आलुलाई आधा जति भिडियोमा देखाए जस्तै गरी मसिनो मसिनो काट्नुहोस् र आधालाई हातले मसिनो गराएर मिच्नुहोस्। समोसाको मसला रेडी गर्नको लागि जिन्जर चप 15 ग्राम, धनियाँ दाना भुटेर क्रस गरेको 3 ग्राम, जिरा पाउडर 1 टिस्पुन, पाप्रिका पाउडर र रेड चिल्ली पाउडर 1 टिस्पुन, काजु र पिस्ता बटरमा भुटेको 25 ग्राम, हरियो मटर 50 ग्राम, चाट मसला 1 टेबल स्पुन, म्यास गरेको पोट्याटो 500 ग्राम, गरम मसला 1 टिस्पुन, हल्दी पाउडर आवश्यकता अनुसार तयार गर्नुहोस्। 3 टेबल स्पुन तेल खनाउनुहोस् र तेल तातेपछि चप जिन्जर एड गर्नुहोस्। समयसम्म जिन्जरलाई सते गर्नुहोस् र काजु पिस्ता एड गर्नुहोस्। फेरि हल्का चलाउनुहोस् र हरियो मटर एड गर्नुहोस्। हरियो मटर नहुने सिजन भएमा मटरलाई भिजाएर युज गर्न पनि सकिन्छ। क्रस गरेको धनियाँ एड गर्नुहोस् र एकछिन चलाउनुहोस्। हल्दी पाउडर एड गर्नुहोस् र चलाउनुहोस्। लगत्तै पाप्रिका पाउडर र रेड चिल्ली धुलो 1 टिस्पुन, जिरा पाउडर 1 टिस्पुन राख्नुहोस्। एकछिन चलाउनुहोस् र म्यास गरेको पोट्याटो एड गर्नुहोस्। त्यसपछि राम्ररी पोट्याटोलाई मिक्स गर्नुहोस्। चाट मसला एड गर्नुहोस् र गरम मसला पनि एड गर्नुहोस् र राम्ररी मिक्स गर्नुहोस्। साल्ट 5 ग्राम एड गर्नुहोस् र मिक्स गर्नुहोस्।
यदि आलुको साइज अलि मोटो मोटो धेरै लाग्छ भने यसमा बीचबीचमा तोड्दै जानुहोस् चलाउने बेलामा। यति गरेपछि समोसाको मसला तयार भयो। मुछेर राखेको मैदालाई भिडियोमा देखाए जस्तै लामो बनाउनुहोस् र एक पिस बराबर 60 ग्रामको दरले काट्नुहोस्। भिडियोमा देखाए जस्तै गरी प्रत्येक डोलाई हातले थिच्नुहोस्। समोसा बनाउनको लागि डोलाई भिडियोमा देखाए जस्तै गरी बेल्नुहोस्। यहाँ बनाउन लागेको समोसा घरमा खानको लागि ससाना पिस ठिक्कको बनाइएको छ। यदि ठुलो बनाउने हो भने योभन्दा ठुलो साइजको बनाउनुहोला। एक बित्ता र 4 औँला बराबर बनाएपछि यसलाई हाफ काट्नुहोस्। हातमा लिनुहोस् र साइडबाट पानी लगाउनुहोस्। त्यसपछि भिडियोमा देखाए जस्तै गरी बीच भागमा सेन्टर पारेर पत्तालाई मोड्नुहोस् र अर्को साइडबाट पनि मोड्नुहोस् र राम्ररी थिचेर बन्द गर्नुहोस्। जोइन भाग राम्ररी बन्द नहुने हो भने पछि तेलमा फ्राई गर्दा फुट्न सक्छ। समोसा मसला भर्नुहोस्। यसलाई राम्ररी थिचेर भर्नुहोस्। यसो गर्दा भित्र हावा भरिन पाउँदैन र समोसा फ्राई गर्दा राम्ररी फ्राई हुन्छ। यो भागमा सेन्टर पारेर 90 डिग्री हुने हिसाबले जोइन गर्नुहोस् र यो माथिको भाग 90 डिग्रीको हुनुपर्छ। त्यहाँ पानी लगाउनुहोस् र फेरि त्यसलाई मोडेर पल्लो कुनामा जोड्नुहोस्। काँटा चम्मचले बुट्टा भर्नुहोस्। यसो गर्दा समोसा फुट्ने डर पनि कम हुन्छ र राम्रो पनि देखिन्छ। नाइफले बराबर साइज मिलाएर काट्नुहोस्। त्यसैगरी यहाँ मैले सबै समोसाहरू भरेर राखिसकेँ। तेललाई मिडियम तताएर समोसाहरू त्यसमा राख्नुहोस्। धेरै तातो तेल हुनु हुँदैन, नत्र बाहिर रातो हुन्छ, भित्र पाक्दैन र बाहिर गोला गोला फोका पनि निस्किन्छ, जसले समोसाको लुक्स र स्वादलाई बिगारिदिन्छ। समोसा रेडी भयो। अब समोसालाई निकाल्नुहोस्। तपाईहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। बाँकी रहेको मैदालाई नमकिन बनाउन युज गर्नुहोस्। भिडियोमा देखाए जस्तै गरी काट्नुहोस्। र चक्कुको सहायताले यसलाई निकाल्नुहोस्। चक्कुको सहायताले निकाल्दा मोडिए तापनि तेलमा फ्राई गर्दा यो अलग अलग हुन्छ। तेलमा फ्राई गर्नुहोस् र यसलाई निकालेर युज गर्न सक्नुहुन्छ।